नमस्ते साथीहरु, आज म तपाईहरुलाई एकदम विशेष स्पेशल रोटी बनाउन सिकाउँदै छु है त। त्यसको लागि पहिला सुरु चाहिँ नि पिठो हाल्नुस्, त्यसमाथि चिनी कति लाग्छ त्यति हाल्नुस् है। अनि त्यसमा फेरि बेकिङ सोडा कति लाग्छ त्यो अनुसारले हाल्नुस्। नुन पनि हाल्नुस् है, नुन अगाडि हालिसके भिडियोमा। नुन पनि आफुलाई कति हाल्न मन लाग्छ त्यो अनुसारले हाल्नुस्। अनि पिठो पनि हाल्नुस्, पिठो हाल्नु भन्न बिर्सेछु मैले है। अनि त्यो माथि दही हाल्नुस् मजाले है। दही हालेपछि यसको टेस्ट छुट्टै हुन्छ, एकदम विशेष हुन्छ यो। त्यही भएर मैले चाहिँ नि अघि भन्न बिर्से दही हाल्नुस् भनेर चाहिँ नि, त्यही भएर यो चाहिँ एकदम विशेष दही चाहिँ एकदम स्पेशल चाहिने कुरा हो यसको लागि। त्यसमाथि तपाईले यसमा पानी हाल्नुस्, पानी धेरै नहाल्नुस्, पानीको मात्रा धेरै भयो भने गिलो हुन्छ है, थोरै भयो भने साह्रो हुन्छ। त्यसलाई मजाले मुछिसकेपछि त्यो माथि चाहिँ नि तेल हाल्नुस् मजाले। तेल हालेर यसलाई मजाले तपाईले यसरी चाहिँ नि मजाले चाहिँ नि मुछ्नुस् है। तेल चाहिँ नि सब भित्र भित्र पस्नुपर्छ है। मजाले मुछ्नुस् त्यसलाई चाहिँ नि मजाले हातले थिची थिची मिचेर चाहिँ नि भित्र भित्र तेल जाने गरी तेल जाने अनि पिठो मजाले घोल्ने गरी यसलाई चाहिँ नि बनाउनु पर्छ है साथी हो। हेर्नुस् त भिडियोमा जस्तै मजाले गर्ने। त्यसपछि हामी चाहिँ नि भोलि बिहान यो बनाउँदैछौँ, त्यही भएर यसलाई चाहिँ नि प्लास्टिकमा प्याक गरेर हावा नछिर्ने गरी हामी चाहिँ नि यसरी राख्छौँ आजलाई। भोलि बिहान यसरी चाहिँ नि पिठोलाई डल्लो पार्छौँ, चक्ला चक्ला पार्ने, हातको सहाराले यसरी मजाले बनाउने है। अनि यसलाई चाहिँ नि यसरी पिठोमा, फुक्का पिठोमा बेलनाको सहाराले यसरी चाहिँ नि मजाले बेल्ने, यता तान्ने बेल्ने, उता तान्ने बेल्ने, फेरि यसलाई घोप्टो पार्ने है, बेल्ने। यसो गरेर चाहिँ नि यसरी बेल्न सकिन्छ है। पिठो चाहिँ अगाडि हाल्नु भन्न बिर्सेछु मैले, पिठो हाल्न चाहिँ नबिर्सिनुस् है त। फुक्का पिठोको सहाराले यसरी मजाले आनन्दले यसलाई गोलो गोलो बनाउँदै बेल्न सक्नुहुन्छ है त साथी हो। त्यसपछि अब हामीले चाहिँ नि तातो भइसक्यो हाम्रो चाहिँ नि ताईमा चाहिँ नि यसरी रोटी राखेर मुनि ग्यास बालेर चाहिँ नि मजाले यसरी यो हामी पेपरको सहाराले अथवा टालो भए टालोको सहाराले यसरी थिचेर हेर्नुहोस् त रोटी कस्तो मजाले चाहिँ नि फुल्दै आइरहेछ। यसरी चाहिँ नि हामी चाहिँ नि एकदम मिठो, एकदम स्पेशल रोटी बनाउन सक्छौँ।